वेलकम टु एजुकेसन नेपाल युट्युब च्यानल। एजुकेसन नेपाल युट्युब च्यानल हजुरहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्ट अन्तर्गत डेरिभेटिभ च्याप्टरको रुल्स अफ डेरिभेटिभ पढ्न गइरहेका छौँ साथीहरू। र यो इक्जाम पोइन्ट अफ भ्यूबाट पनि अत्यन्त इम्पोर्टेन्ट छ र हजुरहरूले ख्याल गर्नुहोला। र हामीहरूले यहाँ डेरिभेटिभको 4-5 वटा रुल पढ्छौँ। हाम्रो फर्स्ट रुल रहेको छ पावर रुल। र पावर रुलले के भन्छ भन्दाखेरि हामीहरूले यहाँ सर्टकटमा पढ्छौँ। पावर रुल भनेको डेरिभेटिभ अफ यक्सको पावर n विथ रेस्पेक्ट टु यक्स। यो भनेको डेरिभेटिभ अफ यक्सको पावर n विथ रेस्पेक्ट टु यक्स भयो भने हामीले यस्तो बेलामा चाहिँ यो यक्स यानको हामीले डेरिभेटिभ गर्नु पर्यो भने n पावर अगाडि आउँछ अनि यक्स यही लेख्छौँ साथीहरू, यक्स n अनि त्यसको पावरबाट हामीहरूले 1 घटाउँछौँ। यो यसको रुल हो। र यसको इक्जाम्पल गर्नु पर्यो भने साथीहरू, यस इक्जाम्पलमा मैले जस्तै यक्सको पावर 7 को डेरिभेटिभ अफ यक्सको पावर 7 विथ रेस्पेक्ट टु यक्स गऱ्यो भने साथीहरू के आउँछ त भन्दाखेरि यो 7 अगाडि आयो साथीहरू अनि यक्स अनि 7 - 1 भनेको हाम्रो 7 यक्सको पावर 6 यो यसको डेरिभेटिभ हो। र मैले अर्को इक्जाम्पल पनि गर्छु जस्तै मैले डेरिभेटिभ अफ यो y इक्वल टु जस्तै हाम्रो फङ्सन चाहिँ ल 3x² आयो भने हामीले यसको डेरिभेटिभ कसरी गर्ने त भन्दाखेरि डेरिभेटिभ यो कस्ट्यान्ट चाहिँ अगाडि निकाल्नु पर्दछ साथीहरू। यो y बराबर चाहिँ हाम्रो यस्तो आयो भने हामीले यसको सर्टकट तरिकाबाट डेरिभेटिभ निकाल्नु पर्यो भने हामीले कसरी गर्छौँ त भन्दाखेरि पावर रुल प्रयोग गरेर डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु यक्स भनेको y लाई डेरिभेटिभ गरिन्छ विथ रेस्पेक्ट टु यक्समा र इक्वल टु यो 3 भनेको कस्ट्यान्ट हो, कस्ट्यान्टलाई हामीहरूले अगाडि निकाल्छौँ साथीहरू अनि डेरिभेटिभ अफ x² विथ रेस्पेक्ट टु यक्समा गर्दाखेरि हाम्रो यसको डेरिभेटिभ भनेको 3 अगाडि लेख्छौँ र यहाँ मल्टिप्लिकेसन हुन्छ इन्टु x² को डेरिभेटिभ भनेको 2 यो पावर 2 अगाडि आउँछ साथीहरू अनि x को पावरमा 2 - 1 हुन्छ साथीहरू। यो भनेको हाम्रो x को पावरमा 2 - 1 भनेको x यो साथीहरू 1 आउँछ र 3 2 जा 6 यसको एन्सर आउँछ। यो हजुरहरूले ख्याल गर्नु होला साथीहरू। नेक्स्ट रुल रहेको छ साथीहरू 2 नम्बरमा प्रोडक्ट रुल। र प्रोडक्ट रुल पनि इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ र हामीहरूले यो रुल प्रयोग गरेर विभिन्न डेरिभेटिभको ब्यालेन्स गर्ने क्वेसनहरू गर्छौँ। र प्रोडक्ट रुलले के भन्छ भन्दाखेरि जस्तै हामीहरूले प्रोडक्ट रुल भनेको दुईटा भेरिएबल बिचको गुणान भएकोलाई कसरी डेरिभेटिभको रूपमा एक्सप्रेसन गर्न सक्छौँ त भन्दाखेरि डेरिभेटिभ जस्तै यसको इक्जाम्पल भने पनि डेरिभेटिभ अफ u र v यो चाहिँ प्रोडक्ट भएको भने साथीहरू u इन्टु v यहाँ मल्टिप्लिकेसन भएको छ भने uv विथ रेस्पेक्ट टु यक्समा यसको डेरिभेटिभ भयो भने साथीहरू यो अगाडि हामीले u लाई निकालिन्छ एज इट इज अनि यसलाई एज इट इज भन्छन्, u एज इट इज। डेरिभेटिभ अफ v विथ रेस्पेक्ट टु यक्स हुन्छ साथीहरू अनि प्लस अनि v एज इट इज हुन्छ, v एज इट इज। डेरिभेटिभ अफ u विथ रेस्पेक्ट टु यक्स हुन्छ। यो यसको बेसिक फर्मुला हो र अब हामीले यसको इक्जाम्पल गर्छौँ। र यस इक्जाम्पलमा चाहिँ मैले एउटा इक्जाम्पल गर्दै साथीहरू, इक्जाम्पलमा 3x² इन्टु 2x - 1 यसमा चाहिँ मैले डेरिभेटिभ यो प्रोडक्ट रुल प्रयोग गर्दाखेरि यो 3x² भनेको मैले यसलाई u मान्छु र 2x - 1 लाई मैले v मान्छु साथीहरू। र यही रुल प्रयोग गर्दाखेरि हाम्रो यो कसरी आउँछ त भन्दाखेरि यो यसको डेरिभेटिभ निकाल्दाखेरि साथीहरू अब जस्तै मैले यो एज इट इज हुन्छ, यो भनेको जस्ताको त्यस्तै रहन्छ 3x² जस्ताको त्यस्तै अनि डेरिभेटिभ अफ हामीहरूले यसको प्रोडक्ट रुल लगाएर डेरिभेटिभ निकाल्यौँ भने साथीहरू यो डेरिभेटिभ अफ 3x² इन्टु 2x - 1
विथ रेस्पेक्ट टु यक्समा डेरिभेटिभ भयो भने साथीहरू यसको यो यु भनेको यसलाई एज इट इज जस्ताको त्यस्तै राखिन्छ 3x² अगाडि अनि डेरिभेटिभ अफ यो पछाडिको टर्मको डेरिभेटिभ हुन्छ साथीहरू डेरिभेटिभ अफ 2x - 1 विथ रेस्पेक्ट टु यक्स हुन्छ साथीहरू प्लस अनि y हाम्रो v भनेको v एज इट इज हुन्छ र यो भनेको 2x - 1 जस्ताको त्यस्तै रहन्छ अनि डेरिभेटिभ अफ यु हो र 3 चाहिँ यसको कन्स्टेन्ट हो त्यही भएर मैले अगाडि निकालेँ 3 अनि डेरिभेटिभ अफ x² विथ रेस्पेक्ट टु यक्समा हामीहरूले यसको डेरिभेटिभ गर्छौँ र यसको डेरिभेटिभ गर्दाखेरि साथीहरू 3x² भनेको यो एज इट इज अनि 2x को डेरिभेटिभ गर्दाखेरि विथ रेस्पेक्ट टु यक्समा 2 आउँछ साथीहरू यक्सको डेरिभेटिभ विथ रेस्पेक्ट टु यक्समा 1 हुन्छ र यो -1 यो कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ साथीहरू अनि प्लस पछाडिको टर्म भनेको 2x - 1 यो अनि यसलाई चाहिँ 3 ले मल्टिप्लिकेसन गर्छ 3 मैले अगाडि लेखेँ इन्टु अनि x² को डेरिभेटिभ भनेको विथ रेस्पेक्ट टु यक्समा पावर अगाडि आउँछ x अनि 2 - 1 भनेको 1 नै हुन्छ 2x आयो र यसलाई फर्दर खोलियो भने यसको भनेको 3 2 6 x² प्लस अनि 3 2 6 x अनि यसो चाहिँ भित्र 2x - 1 लाई मल्टिप्लिकेसन गर्छ साथीहरू यहाँ 6x² प्लस अनि 6 2 12 x² प्लस माइनस माइनस 6x हुन्छ र यो 12x² र 6x² यो पछाडि बेस पनि सेम छ र यो साइन सेम छ यो जोडिन्छ साथीहरू यो जोडेपछि 18x² माइनस 6x आउँछ यो यसको डेरिभेटिभ भनेको साथीहरू डेरिभेटिभ यो डेरिभेटिभ अफ 3x² इन्टु 2x - 1 यसलाई प्रोडक्ट रुल लाएर विथ रेस्पेक्ट टु यक्समा डेरिभेटिभ गऱ्यो भने साथीहरू यसको डेरिभेटिभ यो हो साथीहरू 18x² माइनस 6x आउँछ यो हजुरहरूले ख्याल गर्नु होला साथीहरू हाम्रो नेक्स्ट इक्जाम्पल रहेको छ साथीहरू यसको y = sin x * cos x र यसलाई हामीले प्रोडक्ट रुल लगाएर डेरिभेटिभ गर्दाखेरि साथीहरू dy/dx हुन्छ dy/dx = अनि यो भनेको साइन भनेको u हो र कसलाई हामीले v मान्यौँ भने uv भयो साथीहरू र यसलाई गर्दाखेरि sin x एज इट इज हुन्छ sin x जस्ताको त्यस्तै अनि डेरिभेटिभ अफ v भनेको cos x विथ रेस्पेक्ट टु x हुन्छ साथीहरू dx प्लस अनि v जस्ताको त्यस्तै v भनेको cos x यो त एज इट इज जस्ताको त्यस्तै हुन्छ इन्टु अनि डेरिभेटिभ अफ u भनेको डेरिभेटिभ अफ sin x विथ रेस्पेक्ट टु x हुन्छ साथीहरू र अब हामीहरूले यसलाई गर्दाखेरि यसको sin x को sin x इन्टु cos x को डेरिभेटिभ विथ रेस्पेक्ट टु x मा गर्दाखेरि मैले अगाडि पनि हजुरहरूलाई सिकाइसकेको छु cos x को माइनस sin x आउँछ साथीहरू प्लस cos x इन्टु sin x को डेरिभेटिभ विथ रेस्पेक्ट टु x मा गर्दाखेरि sin को भनेको cos x आउँछ साथीहरू र यो मल्टिप्लिकेसन हुन्छ यो sin x इन्टु sin x भनेको यो माइनस sin स्क्वायर x हुन्छ साथीहरू प्लस cos x इन्टु cos x भनेको cos स्क्वायर x हुन्छ र यसलाई मिलाउँदाखेरि cos स्क्वायर x माइनस sin स्क्वायर x आउँछ र यो हाम्रो cos 2a को फर्मुला हो साथीहरू यो भनेको cos 2x को फर्मुला हो यो हामीले क्लास 10 मा पढिसकेका छौं साथीहरू cos 2x cos 2a इक्वल टु हाम्रो cos स्क्वायर a माइनस sin स्क्वायर a अथवा हामीले 1 माइनस 2 sin स्क्वायर a लेख्न पनि सक्छौं अथवा 2 cos स्क्वायर a माइनस 1 यो तीनटा फर्मुला चाहिँ हजुरहरूले बहुत ख्याल गर्नु होला साथीहरू यो हामीले क्लास 11 मा पढेको भइरहन्छ र यसको डेरिभेटिभ यो हो र हजुरहरूले ख्याल गर्नु होला प्रोडक्ट रुलको नेक्स्ट इक्जाम्पल रहेको छ साथीहरू y = log x * e⁻x हामीले यसलाई डेरिभेटिभ गर्यो भने साथीहरू विथ रेस्पेक्ट टु x मा
डेरिभेटिभ अफ वाई विथ रेस्पेक्ट टु एक्समा डेरिभेटिभ गऱ्यो भने साथीहरू यसलाई लग एक्सलाई हामीले यु मान्छौँ र इको पावर एक्सलाई हामीले भी मान्छौँ। लग एक्स एज इट इज हुन्छ, यु एज इट इज लग एक्स यु एज इट इज डेरिभेटिभ अफ इको पावर एक्स विथ रेस्पेक्ट टु एक्स प्लस अनि अब भी एज इट इज भी भनेको इको पावर एक्स एज इट इज हुन्छ। अनि अब डेरिभेटिभ अफ यु डेरिभेटिभ अफ लग एक्स विथ रेस्पेक्ट टु एक्समा हामीहरूले डेरिभेटिभ गर्दाखेरि साथीहरू यो लग एक्सको लग एक्स अनि इको पावर एक्सको डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्समा गर्दाखेरि इको पावर एक्स नै आउँछ साथीहरू प्लस अनि इको पावर एक्स र लग एक्सको डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्समा गर्दाखेरि हाम्रो 1/x आउँछ र यसको dy by dx को भ्यालु चाहिँ हाम्रो एन्सर भनेको लग एक्स अथवा इको पावर एक्स बाई एक्सलाई मैले पहिला लेखेँ इको पावर एक्स बाई एक्स प्लस लग एक्स इन्टु इको पावर एक्स। हामीहरूले यसलाई अझै फर्दर स्टेप गऱ्यौँ भने यहाँ चाहिँ इको पावर एक्स कमन लिन मिल्दो रहेछ साथीहरू। इको पावर एक्स कमन लिने हो भने यसको चाहिँ 1/x प्लस लग एक्स आउँछ। यो नै एन्सर हो र हजुरहरूले ख्याल गर्नु होला साथीहरू। डेरिभेटिभको थर्ड रुल रहेको छ साथीहरू कोसेन्ट रुल र कोसेन्ट रुलको डेफिनेसन अनुसार यसको कोसेन्ट भनेको डिभाइड हो साथीहरू र मैले लेख्दै यदि डेरिभेटिभ अफ यु बाई भी यो डिभाइडको फर्ममा आएर विथ रेस्पेक्ट टु एक्स भयो भने साथीहरू हामीले यसलाई कोसेन्ट रुल लगाएर यसको डेरिभेटिभ गर्नुपर्दछ र कोसेन्ट रुल लगाएर यसको डेरिभेटिभ गर्दाखेरि प्रोडक्ट रुलको उल्टो जस्तै प्रोडक्ट रुलमा भी एज इट इज डेरिभेटिभ अफ यु विथ रेस्पेक्ट टु एक्स चाहिँ हाम्रो पछि थियो यहाँ पहिला आउँछ अनि बिचमा त्यहाँ प्लस थियो भने यहाँ माइनस हुन्छ अनि अब यो एज इट इज डेरिभेटिभ अफ भी विथ रेस्पेक्ट टु एक्स हुन्छ साथीहरू। यो प्रोडक्ट रुलको अपोजिट गरियो यति अनि अब हामीले मुनि भी स्क्वायर पनि लेख्छौँ भी स्क्वायर यसको यो डेरिभेटिभको फर्मुला हो साथीहरू र हामीहरूलाई यहाँ केही इक्जाम्पलहरू गर्छौँ र इक्जाम्पल गर्दाखेरि हाम्रो इक्जाम्पल रहेको छ y इक्वल टु x अपन 1 प्लस x। अब हामीहरूले यसको डेरिभेटिभ निकाल्छौँ साथीहरू। यसको डेरिभेटिभ निकाल्दाखेरि हामीहरूले यहाँ मैले dy बाई dx लेखेँ यसलाई डेरिभेटिभ गरेको साथीहरू। यो भनेको डेरिभेटिभ अफ y को ठाउँमा चाहिँ हाम्रो कति आयो भन्दाखेरि x अपन 1 प्लस x विथ रेस्पेक्ट टु x हो साथीहरू र यो चाहिँ भी हो यु हो साथीहरू। यसलाई यु मान्न सकिन्छ यसलाई भी मान्न सकिन्छ र यो फर्मुला अनुसार खोल्ने हो भने हाम्रो भी भनेको हाम्रो 1 प्लस x छ भी एज इट इज हुन्छ अनि डेरिभेटिभ अफ यु भनेको हाम्रो x छ डेरिभेटिभ अफ x विथ रेस्पेक्ट टु x माइनस अनि यु एज इट इज भनेको x एज इट इज हुन्छ साथीहरू। x युको ठाउँमा x आएको छ अनि डेरिभेटिभ अफ भी भनेको हाम्रो 1 प्लस x विथ रेस्पेक्ट टु x अपन भी स्क्वायर भनेको हाम्रो भी को ठाउँमा 1 प्लस x आएको छ र 1 प्लस x को होल स्क्वायर हुन्छ साथीहरू। अब यसलाई फर्दर स्टेप गर्ने हो भने 1 प्लस x डेरिभेटिभ अफ x विथ रेस्पेक्ट टु एक्समा गर्ने हो भने इन्टु यो भनेको 1 नै हुन्छ साथीहरू माइनस x इन्टु यो यसको 1 को कन्स्टेन्टको डेरिभेटिभ 0 हुन्छ र यो x को डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्समा गर्ने भने 1 नै आउँछ साथीहरू। यो भयो अपन 1 अनि यहाँ 1 प्लस x को होल स्क्वायर हुन्छ साथीहरू र यसलाई फर्दर स्टेप गर्ने अगाडि बढाउने हो भने हामीले यहाँ 1 प्लस x यसलाई 1 ले मल्टिप्लाई गर्दाखेरि यही हुन्छ माइनस x इन्टु 1 भनेको x हो साथीहरू अपन 1 प्लस x को
होल स्क्वायर हुन्छ र यो +1 र -1 कट्यो साथीहरू। अब हाम्रो एन्सर कति आउँछ त भन्दाखेरि साथीहरू यसको डेरिभेटिभको एन्सर भनेको माथि 1 बच्यो 1/1 + x को होल स्क्वायर यो नै यसको एन्सर हो र यो हजुरहरूले ख्याल गर्नु होला साथीहरू। डेरिभेटिभको नेक्स्ट रुल रहेको छ 4 नम्बरमा चेन रुल र यो चेन रुलको डेफिनेसन अनुसार चेन रुलले कसरी काम गर्छ भन्दाखेरि हाम्रो y = fu भन्ने एउटा फङ्सन छ र u = gx भन्ने अर्को फङ्सन छ भने हामीहरूले यसलाई डेरिभेटिभ गरेर dy/dx निकाल्न पर्यो भने साथीहरू यसलाई डेरिभेटिभ गरेर dy/dx निकाल्न पर्यो भने पहिला हामीहरूले यसलाई चाहिँ यो फङ्सन युमा भएको भएर जे छ फङ्सन त्यसमै डेरिभेटिभ गर्छौँ र यसको भ्यालु निक्लिन्छ साथीहरू। यसको भ्यालु भनेको f' यो निक्लिन्छ अनि अर्को भनेको हाम्रो u छ र यसलाई डेरिभेटिभ अफ u फङ्सन जीमा छ त्यही भएर यसलाई जीमै डेरिभेटिभ गर्छौँ र यसको g' निक्लिन्छ र हामीहरूले dy/dx निकाल्नु पर्दछ साथीहरू। यो dy/dx निकाल्दाखेरि यो निक्लेको यो dy/du इन्टु अब हामीहरूले यसलाई du इन्टु dx गर्ने यो du र du गरेर dy/dx निक्लिन्छ। यो हाम्रो चेन रुल अनुसार चाहिँ dy/dx चाहिँ यसरी निकाल्न सकिन्छ साथीहरू। यसलाई चाहिँ यो y भनेको y फङ्सन चाहिँ युमा डेरिभेटिभ हुन्छ र अर्को यो u फङ्सन gx फङ्सन चाहिँ x मा डेरिभेटिभ हुन्छ र यसको डेरिभेटिभहरूलाई मल्टिप्लिकेसन गरेर हामीले dy/dx निकाल्न सकिन्छ र अब हामी यसको इक्जाम्पल गर्छौँ साथीहरू। यसको इक्जाम्पल रहेको छ साथीहरू y = 2u² - 3u + 1 and u = 2x²। अब dy हामीले फङ्सन युमा भएर यसको डेरिभेटिभ युमै हुन्छ साथीहरू। dy/du = अब टु कन्स्ट्यान्ट यो u² को डेरिभेटिभ विथ रेस्पेक्ट टु युमा गर्दाखेरि पावर अगाडि आयो साथीहरू अनि यो लेखिन्छ पावरमा 2 - 1 भनेको 1 नै हुन्छ साथीहरू -3 कन्स्ट्यान्ट डेरिभेटिभ अफ u विथ रेस्पेक्ट टु युमा गर्दाखेरि हाम्रो 1 आउँछ इन्टु 1 हुन्छ र यो प्लस अनि यो कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ साथीहरू। यसको भनेको 2 × 2 = 4 4u - 3 आयो साथीहरू। यो भनेको 4u - 3 आयो र यसको पनि डेरिभेटिभ गर्दाखेरि डेरिभेटिभ अफ u अब फङ्सन x मा छ त्यही भएर हामीले x मै डेरिभेटिभ गर्छौँ। डेरिभेटिभ अफ u विथ रेस्पेक्ट टु x गर्दाखेरि कन्स्ट्यान्ट अगाडि आयो र x² को डेरिभेटिभ विथ रेस्पेक्ट टु x मा गर्दाखेरि पावर अगाडि आउँछ यही लेखिन्छ र पावरबाट गर्दाखेरि 2 - 1 भनेको 1 यो भनेको 2 × 2 = 4x आयो साथीहरू। अब हामीहरूले यसबाट dy/dx निकाल्दाखेरि dy/du इन्टु du/dx हुन्छ। यो du र du गर्छ र dy/dx नै आउँछ। अब हामीले भ्यालु पुट गर्छौँ। यो भनेको 4u - 3 यसको भ्यालु dy/du को भ्यालु इन्टु अब du/dx को भ्यालु चाहिँ हाम्रो 4x आएको छ र यसको एन्सर भनेको 4x इन्टु 4u - 3 यसको एन्सर हो साथीहरू। यो मैले चेन रुल लगाएर गरेँ र हजुरहरूले यो पनि ख्याल गर्नु होला साथीहरू। नेक्स्ट रुल रहेको छ साथीहरू जेनरल पावर रुल र अब हामीले यसको चाहिँ जेनरल पावर रुल अनुसार यसको डेरिभेटिभ गर्दाखेरि साथीहरू यो भनेको डेरिभेटिभ अफ फङ्सन u को पावर n विथ रेस्पेक्ट टु x मा डेरिभेटिभ गर्यो भने यो फङ्सन जेमा छ त्यसैमा यसको डेरिभेटिभ हुने हो। त्यही भएर डेरिभेटिभ अफ u को पावर n अपन
डेरिभेटिभ अफ यो युमा भएर युमै हुन्छ यो जेनरल अनुसार यहाँ त्यस्तै नै मैले सिकाइसकेको छु माथि जेनरलमा इन्टु अब हामीहरूले नयाँ थपेको भनेको डियु हो र डियु चाहिँ विथ रेस्पेक्ट टु यक्समा डेरिभेटिभ हुन्छ साथीहरू र यो गर्दाखेरि यसको पावर अगाडि आउँछ यु अनि n-1 यो सिम्पल पावर रुल हो इन्टु डियु बाई डिएक्स हुन्छ साथीहरू र अब हामी यसको इक्जाम्पल गर्छौँ र यसको इक्जाम्पल गर्दाखेरि यसको इक्जाम्पल रहेको छ साथीहरू y इक्वल टु 2u² - 3u + 1 र यसलाई डेरिभेटिभ dy बाई डिएक्स निकाल्न पर्यो भने साथीहरू कसरी गरिन्छ भन्दाखेरि हामीले यसलाई डेरिभेटिभ अफ यो पुरै फङ्सन 2u² - 3u + 1 बाई डी यो यु नै हुन्छ साथीहरू यो फङ्सन युमा भएर यु नै हुन्छ इन्टु डियु बाई डिएक्स यहाँ आउँछ साथीहरू अब बल्ल हामीले यसको डेरिभेटिभ गर्न सक्छौँ 2u², यसको डेरिभेटिभ गर्दाखेरि कन्स्ट्यान्ट अगाडि अनि पावर अगाडि आयो 2u 2 - 1 भनेको 1 -3 कन्स्ट्यान्ट अनि युको डेरिभेटिभ विथ रेस्पेक्ट टु युमा गर्दाखेरि 1 आउँछ अनि कन्स्ट्यान्टको डेरिभेटिभ यो 1 को डेरिभेटिभ चाहिँ 0 हुन्छ साथीहरू र इन्टु यता चाहिँ डियु बाई डिएक्स आउँछ र यो भनेको यो यु हो साथीहरू 2 2 जा 4u -3 इन्टु डियु बाई डिएक्स यसको एन्सर हो हाम्रो डेरिभेटिभको नेक्स्ट रुल रहेको छ 6 नम्बरमा सम रुल र सम रुल अनुसार चाहिँ हाम्रो यसको डेफिनेसन अनुसार डेरिभेटिभ अफ u प्लस भी विथ रेस्पेक्ट टु यक्स भयो भने साथीहरू हामीले यसलाई डेरिभेटिभ छुट्याउन सक्छौँ डेरिभेटिभ अफ u विथ रेस्पेक्ट टु यक्स प्लस डेरिभेटिभ अफ भी विथ रेस्पेक्ट टु यक्स हुन्छ साथीहरू यसको इक्जाम्पलमा चाहिँ मैले एउटा y इक्वल टु 3x² प्लस 2x को मैले डेरिभेटिभ गरेँ भने साथीहरू dy बाई dx इक्वल टु 3 कन्स्ट्यान्ट अगाडि लेख्छु डेरिभेटिभ अफ x² विथ रेस्पेक्ट टु x प्लस 2 कन्स्ट्यान्ट डेरिभेटिभ अफ x विथ रेस्पेक्ट टु x भयो साथीहरू र 3 इन्टु अनि यो x² को डेरिभेटिभ 2x भयो साथीहरू प्लस 2 अनि x को डेरिभेटिभ 1 भयो र यसको एन्सर चाहिँ 3 2 जा 6x प्लस 2 यसको एन्सर हो र हजुरहरूले ख्याल गर्नु होला साथीहरू हाम्रो डेरिभेटिभको नेक्स्ट रुल रहेको छ 7 नम्बरमा कन्स्ट्यान्ट रुल र हामीहरूले यदि यो डेरिभेटिभ गर्दाखेरि कन्स्ट्यान्टलाई कसरी कन्स्ट्यान्टको डेरिभेटिभ गर्न सक्छौँ र यदि कन्स्ट्यान्ट मात्रै आयो भने जस्तै y इक्वल टु हाम्रो यसको चाहिँ सपोज डेरिभेटिभ अफ कन्स्ट्यान्ट जस्तै ए कन्स्ट्यान्ट मात्रै आयो भने साथीहरू विथ रेस्पेक्ट टु यक्समा गर्दाखेरि कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ y इक्वल टु हाम्रो 2x प्लस 3 आयो भने यसको डेरिभेटिभ गर्दाखेरि डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु यक्स गर्दाखेरि यदि पछाडि चाहिँ भेरिएबल आयो भने हामीहरूले त्यति बेला कन्स्ट्यान्टलाई अगाडि निकाल्छौँ अनि डेरिभेटिभ गर्छौँ साथीहरू डेरिभेटिभ अफ यक्स विथ रेस्पेक्ट टु यक्स हुन्छ अनि प्लस अनि डेरिभेटिभ अफ यो 3 विथ रेस्पेक्ट टु यक्स गर्दाखेरि हाम्रो यो 2 अगाडि डेरिभेटिभ अफ यक्स विथ रेस्पेक्ट टु यक्समा चाहिँ यसको डेरिभेटिभ 1 हुन्छ साथीहरू प्लस अनि डेरिभेटिभ अफ 3 विथ रेस्पेक्ट टु यक्समा गर्दाखेरि यो कन्स्ट्यान्ट मात्रै आयो भने त्यति बेला यसको डेरिभेटिभ 0 हुन्छ साथीहरू र यसको 2 1 जा 2 यसको एन्सर हुन्छ हजुरहरूले ख्याल गर्नु होला साथीहरू यदि कन्स्ट्यान्ट मात्रै आयो भने डेरिभेटिभ अफ कन्स्ट्यान्ट चाहिँ 0 हुन्छ र कन्स्ट्यान्टसित भेरिएबल आयो भने भेरिएबललाई अगाडि निकालेर यो कन्स्ट्यान्टलाई अगाडि निकालेर भेरिएबलको डेरिभेटिभ गर्नुपर्दछ साथीहरू यो रुलहरू मैले पढाएँ र यो 7वटा रुलहरू हजुरहरूलाई ख्याल गर्नुहोला यो ख्याल गर्नुभयो भने हजुरहरूले डेरिभेटिभको सबै क्वेसन गर्न सक्नुहुन्छ साथीहरू हामीले पढाएको कस्तो मान्नुभयो यदि हामीले पढाएको राम्रो मान्नुभयो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरी नेपालभर रहनुभएका +2 मा अध्ययनरत विद्यार्थीहरूमा पुर्याइदिनु होला र
हाम्रो च्यानललाई सब्स्क्राइब गरी यस्तै नयाँ नयाँ भिडियोहरू बनाउने मोटिभेसन तथा हौसला प्रदान गर्नुहोला भन्दै आजको भिडियो यही टुङ्ग्याउँछु। भिडियो हेरिदिनु भएकोमा हजुरलाई हस्त धन्यवाद।